आखिर दुई भाई को एक ही ठाउँमा कसले गरे हत्या? गाउँ घरमा सम्म घुम्न नजाने यी दुई भाई के आत्महत्या गर्न सक्लान् त? आत्महत्या गर्ने भए त एक एक जना जान्थे होला नि, किन दुवै जना गएर आत्महत्या गरे होला नि त? दर्शकबिन, यो आत्महत्या हो या हत्या हो? दर्शकबिन, हत्या हो भने कसले गर्यो त हत्या? यो जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गाउँले खबर टिभी। गाउँले खबर टिभीमा तपाईँहरूलाई स्वागत छ। यदि तपाईँ अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस्तै यस्तै लेटेस्ट भिडियो हेर्नको लागि सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, आज भने हामी गैंडाकोटमा मृत फेला परिएका दुई दाजुभाइको मृत्युबारे केही फलोअप अपडेट लिएर आएका छौँ। यो जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, भिडियोलाई सेयर गरी हाम्रो मेहनतलाई भने एक लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, गैंडाकोटमा हराएका दुई भाइ एक आपसमा मृत्यु फेला परेपछि गाउँले तथा अन्य मानिसहरूले उनीहरूले आफै पौडी खेल्न जाँदा मृत्यु भएको हुन सक्ने र एउटाले अर्कोलाई बचाउँदा दुवैजना खोलामा मृत्यु भएको बताए तापनि यसलाई परिवारले भने उनीहरूले आत्महत्या तथा आफै मृत्यु भएको हुन नसक्ने कुरा बताएका छन्। उनीहरू सिधा साधा र उनीहरू त्यति टाढाको खोलामा जान नसक्ने कुरा उनका घर परिवारले बताएका छन्। कुरा के छ भने वास्तविकता उनीहरू हतार हतार खाना खाएका थिए। हतार हतार खाना खाएर उनीहरूले राम्रोसँग कपडा पनि नलगाएर करिब 3 घन्टाको बाटो लाग्ने त्यो जङ्गलको घना खोलामा कसरी गए होला नि त? उनीहरू यसअघि कहिले पनि पौडी नखेलेको र पानी देख्दा उनीहरू डराउने खालका थिए। परिवारका अनुसार उनले मोबाइल पनि नलगेको कुरा बताएका छन्। यसरी उनीहरू यत्तिकै घरबाट हतार हतार गएको र अरू कसैले उनीहरूलाई बोलाएर त्यहाँ फसाएर मारेको हुन सक्ने आशंका गरिएको छ। यी मृतक फेला परेका जेठो दाजुको नाम भने विजय बाबु पौडेल रहेको र कान्छो भाइको नाम भने संगम पौडेल रहेको थियो। जेठा दाजुले भर्खर बिहे गरेको 1.5 महिना मात्र भएको थियो। उनले आफ्नी श्रीमतीसँग पनि राम्रोसँग समय बिताउन नपाउँदै उनलाई कसैले फकाई फुलाई गरेर जङ्गलमा लगेर मारेर फालेको हुन सक्ने आशंका गरिएको छ। दर्शकबिन, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला।